नमस्कार, मेरो नाम अनुष्का आचार्य हो। म चाहिँ इन्ट्रान्स टुजबाट हो। हाम्रो यही जेठ 4 बाट मेडिकल प्रिपरेसन गर्न चाहनुहुने सबैजनालाई नेक्सस 5.0 ब्याच स्टार्ट हुँदैछ। यसमा चाहिँ हामीले के फिचर्स पाउँछौं भन्दा डेली लाइभ क्लासेस र भिडियो रेकर्ड्स पाउन सकिन्छ र अलरेडी 3000 आवर्स को भिडियो लेक्चर्सहरु पनि छ यसमा र साथै हाम्रो वीकली मोडल एक्जाम पनि कन्डक्ट हुन्छ यसमा र सिनियर्सहरुबाट एक्सपिरियन्स टिचर्सहरुबाट एकदम धेरै गाइडेन्स र मेन्टरशिप पनि पाइन सकिन्छ र हाम्रो फर्स्ट 50 स्टुडेन्ट्सको लागि चाहिँ प्री बुकिङको लागि एकदम स्पेशल अफर छ। फर्स्ट 50 स्टुडेन्ट्सले 2999 रुपीसमा आफ्नो सिट सेक्युर गर्न सक्नुहुन्छ र बाँकी के डिटेल्स चाहिने हो भने चाहिँ तपाईको नम्बरमा व्हाट्सएप गर्न सक्नुहुन्छ। हामीले चाहिँ पहिलाको भिडियो लेक्चरमा क्वेशन नम्बर 9 सम्म डिस्कस गरेका थियौं, व्याकरण पोर्सनलाई कम्प्लिटली सल्भ गरेका थियौं र अब चाहिँ हामीले पठनबोध र राइटिङ सेक्सनलाई आजको लेक्चरमा कभर अप गर्ने छौं। अब चाहिँ प्रश्न नम्बर 10 मा जाउँ। यो हामीलाई एक्जाममा प्रश्न नम्बर 10 भनेर आउँछ। यसमा चाहिँ हामीलाई एउटा अनुच्छेद दिएको हुन्छ र केही प्रश्नहरु सोधिन्छन्। हामीले यो प्रश्नहरु हेरेर यो अनुच्छेदबाट यसको आन्सर पत्ता लगाएर लेख्नुपर्ने हुन्छ। हामी धेरै जनाले के गर्छौं भन्दा यहाँ ठ्याक्क यो प्यासेज पढ्दैनौं अनि यसमा क्वेशन जे दिएछ त्यही लेखिहाल्छौं, तर यसको आन्सर चाहिँ माथि पनि हुन सक्छ, तल पनि हुन सक्छ, डिफ्रेन्ट लाइन्समा यसको आन्सर हुन सक्छ। त्यही भएर हामीले चाहिँ पुरै प्यासेज राम्ररी एकचोटी सरर पढेर यसलाई आन्सर लेख्न सकिन्छ। यही हुन पर्छ भन्ने छैन, आफ्नै भाषामा लेख्न पनि सकिन्छ, मिलाएर लेख्ने हो। अब यो उदाहरण चाहिँ हेरौं है। यसमा चाहिँ यो समाचार भन्नाले भनेर एउटा समाचारको बारेमा एउटा अनुच्छेद दिएको छ र यहाँ प्रश्नहरु छन्। अब यो चाहिँ त्यसको प्रश्नको उत्तरहरु हो। अब प्रश्न नम्बर क मा के सोधेछ भन्दा कस्तो विषयवस्तु समाचार बन्न सक्छ, कस्तो विषयवस्तु समाचार बन्न सक्छ भनेर हामीलाई प्रश्न आयो र अब हेरौं है। अब हामीले यो सुरुबाटै पढौं। यहाँ आयो यसरी दिएको रहेछ है। जुन कुराले पाठक वा स्रोतको ध्यान आकर्षित गर्छ र नयाँ सूचना सम्प्रेषण गर्छ त्यस्तो विषयवस्तु समाचार बन्छ। अब हामीले यति लाइन हेरेर यति मात्र हो आन्सर भनेर चाहिँ भन्न हुन्न है। हामीले केही अगाडि पछाडी पनि हेर्न सक्छौं है। अब समाचार बन्ने विषयवस्तुहरु के रहेछन् भनेर यहाँ माथिको लाइनले पनि भनेछ। समाचारका विषय अन्तर्गत राजनीति, शिक्षा, खेलकुद, व्यापार, वाणिज्य, संस्कृति यिनीहरु पनि पर्दा रहेछन्। यस्ता विषयहरु समाचार अन्तर्गत पर्ने रहेछन्। त्यही भएर हामीले आन्सरमा यो दुईटै कुरालाई मिलाएर लेख्न पर्ने हुन्छ र यसको आन्सर हेरौं। पाठक वा स्रोतको ध्यान आकर्षित गर्ने र नयाँ सूचना सम्प्रेषण गर्ने राजनीति, शिक्षा, खेलकुद, व्यापार, वाणिज्य, संस्कृति आदि जुनसुकै विषयवस्तु पनि समाचार बन्न सक्छ। दुईटा लाइनबाट हामीले मिलाएर एउटा आन्सर लेख्यौं। ठ्याक्क त्यही हुन पर्छ भन्ने छैन, त्यो सानो क्लासमा त्यस्तै हुन्थ्यो, तर अब चाहिँ माथि तल हेरेर राम्ररी एनालाइसिस गरेर यसको आन्सर लेख्यो भने हामीले कम्प्लिट मार्क्स पाउँछौं, नभए हाम्रो आन्सर चाहिँ इन्कम्प्लिट हुन्छ है। अब अर्को प्रश्न रहेछ यहाँ, समाचारको भाषा कस्तो हुनुपर्छ। अब समाचारको भाषाको बारेमा सोध्यो हामीलाई। अब अनुच्छेदमा हेरौं है। यसरी हेर्दाखेरि चाहिँ समाचारको भाषा यहाँ छ है। हाम्रो फर्स्टको वर्ड कता भनेर पनि पत्ता लगाउन सक्छौं। समाचारको भाषा भनेपछि यतातिर छ है, यसको तलमाथितिर यसको आन्सर पर्छ है। समाचारको भाषा सकेसम्म सरल हुनुपर्छ, छोटा छोटा वाक्य प्रयोग गर्नु राम्रो मानिन्छ अनि अनावश्यक विशेषण वा क्रिया विशेषणको प्रयोग गर्नु राम्रो मानिदैन। तीनटा लाइनको एउटा आन्सर हुन्छ। अब यो जेको त्यही सार्ने होइन, हामीले हाम्रो भाषामा मिलाएर वाक्य बनाएर लेख्ने हो। अब यो चाहिँ यसको आन्सर हो, यसलाई मिलाएर हामीले लेखौं है। समाचारको भाषा सरल, छोटो छोटो वाक्य प्रयोग गरिएको र अनावश्यक विशेषण क्रिया विशेषण नजोडिएको हुनुपर्छ। त्यही सारेको भए हाम्रो 3-4 लाइनको बन्थ्यो, 4-5 लाइनकै बन्थ्यो।
तर यो 1 नम्बरको क्वेसन हो, यो एउटा 1 नम्बरको क्वेसन हो। त्यही भएर चाहिँ हामीले यसलाई मिलाएर छोटो गरेर लेख्यौँ। यसरी नै गर्नुपर्छ। फिचर घटनापरक र प्रक्रियापरक समाचारमा के भिन्नता छ? भिन्नता छ, सबैको भिन्नता देखाउनु पर्यो भनेपछि यो अलिकति लामो हुन सक्छ। अब यसको उत्तर हेरौँ है। अब यसरी हेर्दाखेरि यसरी यहाँ फिचर घटनापरक र प्रक्रियापरक भनेर भनेको छ। अब यतै छ हाम्रो एन्सर भनेर हामीले बुझ्न पर्यो। अब चाहिँ सुरुमा घटना प्रदानको बारेमा दिएको रहेछ। घटना प्रदान समाचार प्राय दृश्य विवरणमा केन्द्रित हुन्छ। यस्तो समाचारमा को, के, कहाँ, किन, कसरी, कहिले जस्ता प्रश्नको उत्तर खोज्ने प्रयास गरिन्छ। अब प्रक्रियापरक समाचारको बारेमा यहाँ दिएको छ अनि फिचरको बारेमा पनि यहीँ दिएको छ। भनेपछि अब यो पुरैलाई मिलाएर लेख्न पर्यो हामीले। एउटा 1 नम्बरको उत्तर बनाउन पर्यो यो पुरैलाई मिलाएर। अब यसमा चाहिँ हामीले यसरी लेख्न सक्यौँ। अब यो लामो भयो, अलि छोटो गरेर लेख्न पनि सक्नुहुन्छ। यहाँ मैले अलि लामो गरेर लेखेको छु। फिचरमा कुनै खास घटना, पहिला फिचरको बारेमा सोधेछ। अब त्यहाँ चाहिँ घटनापरकको बारेमा पहिला दिएको थियो। अब यहाँ फिचरको बारेमा पहिला सोधेको भएर मैले फिचरको बारेमा पहिला लेखेँ। फिचरमा कुनै खास घटना वा तथ्यलाई कलात्मक बनाएर प्रस्तुत गरिन्छ। त्यसै गरी घटनापरक समाचार प्राय दृश्य विवरणमा केन्द्रित रही को, के, कहाँ, किन, कसरी, कहिले जस्ता प्रश्नको उत्तर खोज्ने प्रयास गरिन्छ। प्रक्रियापरक समाचारमा भने घटनाको सरसर्ती वर्णन मात्र नगरी तथ्यको विस्तृत व्याख्या, त्यसको पृष्ठभूमि र परिणामका बारेमा पनि उल्लेख गरिएको हुन्छ। र यति लेख्नुभयो भने तपाईहरूले फुल मार्क्स पाउन सक्नुहुन्छ। र अब चौथो प्रश्न हामीलाई के दिएछ भन्दा समाचारका विशेषता के हुन्? समाचारका विशेषता खोज्न पर्यो हामीले। अब विशेषता भन्ने शब्द कहाँ छ अनुच्छेदमा भनेर हामीले हेर्न सक्छौँ है। अब विशेषता भन्ने त कहाँ छ खै हामीले खोजौँ है। विशेषता भन्ने शब्द कहाँ रहेछ पहिला एकचोटि सबै पढ्नुस् अनि त्यो शब्द कहाँ त्यसैको वरिपरि एन्सर खोज्न ट्राई गर्नुस्। अब यहाँ विशेषता भन्ने शब्द चाहिँ लास्टमा रहेछ नि। विशेषता हुन्, समाचारका विशेषता हुन् भनेको छ। समग्रमा भन्दा सत्यता, विश्वसनीयता, नवीनता, रोचकता, सन्तुलन, भाषिक सरलता, स्पष्टता र मिठास समाचारका विशेषताहरू रहेछन्। अब हामीले यसैलाई लेखिदिने हो। जेको त्यही लेख्न पनि मिल्छ, तर कतिपय प्रश्नहरूमा आफैले मिलाएर पनि लेख्ने हो है। समाचारका विशेषता विश्वसनीयता, सत्यता, नवीनता, रोचकता, सन्तुलन, भाषिक सरलता, स्पष्टता र मिठास हुन्। अब यति गरेपछि हाम्रो प्रश्न नम्बर 10 पनि सकियो र हामीलाई चाहिँ कहिलेकाहीँ कुनै शब्द दिन्छ त्यसको अर्थ लेख अथवा त्यसलाई वाक्यमा प्रयोग गर भनेर पनि दिन सक्छ। अब हामीलाई आउँछ भने त ठिकै छ, आउँदैन भने चाहिँ कुन सन्दर्भमा युज भछ त्यो शब्द भनेर हामीले हेर्ने, त्यसलाई एनालाइसिस गर्ने के कुन ठाउँमा युज गरेछ, कस्तो कुरालाई युज गरेछ भनेर हामीले अलिकति पनि राम्ररी त्यो सेन्टेन्स पढ्यौँ भने त्यसको मिनिङ हामीले त्यसको मिनिङ लेख्न सक्छौँ अनि वाक्य पनि बनाउन सक्छौँ। अब चाहिँ प्रश्न नम्बर 11 है। प्रश्न नम्बर 11 मा चाहिँ हामीलाई के सोध्छ भन्दा बुदा टिपोट सारांश लेखन सोध्छ है। सारांश भनेको सार हो। सारांश सारांशमा चाहिँ के हुन्छ भन्दा यो भनेको चाहिँ सार अथवा अंश हो। यसमा चाहिँ हामीले के गर्न पर्यो भन्दा यो पुरै अनुच्छेद यति लामो अनुच्छेदको सार यसको जिस्ट हामीले पत्ता लगाउनु पर्ने हुन्छ कि। अब यसमा यसको यो लेख्ने पनि एउटा फर्मेट छ। अब त्यसलाई हामीले राम्ररी लेख्नुपर्छ, फर्मेटमा लेख्नुपर्छ अनि यसमा चाहिँ लगभग फुल मार्क्स चाहिँ दिन्छ है राम्ररी गर्यो भने, फर्मेट मिलायो भने। सारांश लेख्ने फर्स्ट स्टेप भनेको हामीले यहाँ दिएको अनुच्छेदको सबै कतिवटा शब्द छ भनेर गन्ने हो।
जस्तै यहाँ 1 2 3 4 5 6 भनेर सबै गर्नुहोस् एकचोटि, धेरै बेर लाग्दैन है। अब यहाँ कति शब्द रहेछन् हेर्छु, यहाँ 221 वटा शब्द रहेछन्। यो अनुच्छेदमा 221 वटा शब्द रहेछन्। अब सारांश लेख्दाखेरि हामीले यो पुरै अनुच्छेदलाई 1/3मा कन्भर्ट गर्ने हो, 1/3। अब 3 भागको 1 भाग बनाउनको लागि चाहिँ हामीले यो शब्दहरूलाई 3 ले डिभाइड गरिदिउँ। तपाईहरुले अब क्याल्कुलेटर लानुहुन्छ भने मैले चाहिँ यतिको लागि क्याल्कुलेटर लिएर जान्थे छिटो हुन्छ भनेर। अब नेपालीको एक्जाममा यसको लागि चाहिँ क्याल्कुलेटर चाहिन्छ अथवा आफैले गर्दा पनि भयो। 221 लाई 3 ले डिभाइड गर्दाखेरि अब कति आउँछ है, 74। 74 वटा सब्जेक्ट शब्द आउँदो रहेछ। जस्तै अब 73.33 आयो भने चाहिँ तपाईले त्यसलाई चाहिँ 74 मान्दिनुस्, 73 नमान्नुस् के। 73.1 आयो भने त्यसलाई 74 नै मान्नुस् है। तपाईहरुले त्यो डेसिमल पछि चाहिँ राउन्ड अफ गर्नुपर्ने हुन्छ। यसरी 1/3 शब्द पत्ता लगाइसकेपछि हाम्रो सारांश चाहिँ यतिवटा शब्दको हुनपर्छ भनेर बुझ्न पर्यो हामीले। अब यसको सारांशको मोडल फर्म्याट हेरौँ है। यो अनुच्छेदको सारांश कसरी लेख्ने हेरौँ। अब सुरुमा चाहिँ के गर्नुपर्छ भन्दा हामीले बुँदा लेख्नुपर्छ, 4 वटा बुँदा लेख्नुपर्छ है। 4 वटा बुँदा लेख्ने, बुँदा भनेको चाहिँ के हो भन्दा इम्पोर्टेन्ट पोइन्ट्स हो। त्यो अनुच्छेदको इम्पोर्टेन्ट पोइन्ट्सहरूलाई हामीले बुँदामा लेख्ने हो। कुनै अब शब्दहरू हुन्छ है, त्यो वाक्यहरू हुन्छ, शब्दहरू हुन्छ, त्यो चाहिँ चाहिएकै हुन्न कि यत्तिकै अब राम्रो लिट्रेचरलाई राम्रो बनाउनलाई, त्यो अनुच्छेदलाई राम्रो बनाउनलाई युज भएको हुन्छ। तर खास त्यसले के भन्न खोजेको हो त भन्ने कुरा चाहिँ अब यो पोइन्ट्सहरूले भन्छ कि। यसले इम्पोर्टेन्ट पोइन्ट्सहरू हामीले 4 वटा लेख्ने हो यहाँ खोजेर। जस्तै मैले लेखेको रहेछु यहाँ, नेपालमा 5 प्रकारको हावापानी पाइनु। अब यसमा चाहिँ पाइन्छ भनेर लेखेर पूर्ण विराम दिने होइन, पाइनु यस्तो आउनु जानु त्यसरी लेख्ने है। यो आइनु जानु आउनु जानु पाइनु त्यसरी लेख्न पर्छ। अनि सेकेन्डमा छ अनि कमा दिनु है लास्टमा। त्यति लेखेपछि यस्तो पूर्ण विराम दिने होइन, पूर्ण विराम दिने होइन है। अनि यसमा चाहिँ तराई, भावर, दुन र चुरे पर्वतको आसपासमा उष्ण मनसुनी अनि चुरे पहाड र महाभारत पर्वतको क्षेत्रमा न्यानो समितोष्ण हावापानी पाइनु, फेरि पाइनु। महाभारत पर्वतको उच्च भाग र हिमालको तल्लो भागमा ठण्डा समशीतोष्ण र हिमाली क्षेत्रमा शुष्क ठण्डा लेकाली हावापानी पाइनु, फेरि पाइनु छ है। उच्च हिमाली क्षेत्रमा ऋणात्मक तापक्रम हुने हिमाली हावापानी पाइनु। अब लास्टमा चाहिँ पूर्ण विराम दिन पाइन्छ, तर अगाडि चाहिँ पाइँदैन, अगाडि कमा दिने हो। अब यो चाहिँ यसको सार हो, त्यो अनुच्छेदले भन्न खोजेको कुरा हामीले यसमा लेख्यौँ। तर यो चाहिँ 74 वटा वर्ड्स भन्दा बढी हुन भएन। यसमा 74 वटा वर्ड्स भन्दा बढी हुन चाहिँ भएन, कम हुन पाइयो यो बुँदामा चाहिँ। तर 74 भन्दा बढी चाहिँ हामीले गर्न भएन है, त्यो राम्रो हुँदैन। अब चाहिँ हामीले के गर्ने हो भन्दा कुनै पाठबाट अनुच्छेद दिन्छ भने हामीले पाठको शीर्षक लेख्ने होइन, आफै बनाउने हो। अब यो नेपालको हावापानी भनेर यो शीर्षक यो आफै बनाएको शीर्षक हो। हामीले चाहिँ यो पढेर यो अनुच्छेदको शीर्षक के हुन सक्छ भनेर आफै सोच्ने हो र यसको चाहिँ यसरी शीर्षक लेख्ने हो है। अब यही बुँदालाई तपाईले एक्सप्लेन गर्नुस्। अब यही बुँदालाई एउटा शीर्षक लेख्नुस्, बुकको शीर्षक लेख्ने होइन, अनुच्छेदको आफूलाई जे लाग्छ त्यही शीर्षक लेख्ने हो। अनि यसमा चाहिँ यसलाई नै एक्सप्लेन गरिदिनुस्। यसलाई चाहिँ अब यसलाई नै विस्तार गरिदिने के। जस्तै अब नेपालमा उष्ण मनसुनी, न्यानो समितोष्ण, ठण्डा समितोष्ण, लेकाली र हिमाली गरी 5 प्रकारको हावापानी पाइन्छ। तराई, भावर, दुन र चुरे पर्वतको आसपास क्षेत्रमा उष्ण मनसुनी हावापानी पाइन्छ भनेर अब यसैलाई नै यो डिस्क्राइब गरेको हो। तर यो डिस्क्राइब गर्दाखेरि चाहिँ हामीले ठ्याक्क 74 वटा बनाउन पर्छ है। यहाँ 74 वटा थियो नि, यसलाई 221 लाई 3 ले डिभाइड गर्दा यता चाहिँ कम हुन पाइयो, जति कम हुन नि पाइयो, अलिकति थोरै कम हुन नि पाइयो, तर धेरै हुन भएन। यसमा चाहिँ सकेसम्म ठ्याक्क 74 बनाउने ट्राई गर्नुस्। एउटा दुईटा वर्ड चाहिँ यताउता हुन सक्छ। अब यो लेखिसकेपछि हजुरले यो 3टा कुरा लेख्नुपर्छ है।
अनुच्छेदमा भएको शब्द सङ्ख्या, अनुच्छेदमा भएको शब्द सङ्ख्या भनेको यो अनुच्छेदमा भएको शब्द सङ्ख्या। अब यो हामीले गनेर निकालेको चाहिँ 221 थियो, यसरी 221 लेख्यौँ। 1/3 शब्द सङ्ख्या भनेको डिभाइड बाई 3 गरेर निकालेको शब्द सङ्ख्या हो, त्यो चाहिँ 74 छ यहाँ। अब सारांशमा भएको शब्द सङ्ख्या, अब यो मेरो सारांशमा 74 भएन, 73, 74, 75 जति हुन नि सक्छ कि 74 को आसपासमा छ। फेरि 74 भनेर ठ्याक्क नलेखिदिनुहोस् है, जतिवटा छ त्यतिवटा लेखिदिनुहोस्। अब यसरी चाहिँ हामीले बुदा टिपोट गर्ने हो। अब प्रश्न नम्बर 11 चाहिँ सक्यो। प्रश्न नम्बर 12 बाट चाहिँ अब हाम्रो राइटिङ पोर्सन सुरु हुन्छ, फ्री राइटिङ पोर्सन। अब प्रश्न नम्बर 12 मा के सोध्ने भनेको छ भन्दा एउटा निवेदन, व्यावसायिक पत्र, सम्पादकलाई चिठी, सूचना, विज्ञप्ति र विज्ञापन यिनीहरू सोध्ने भनेको छ है। अब योमा चाहिँ निवेदन, व्यावसायिक पत्रहरू भन्दा पनि सम्पादकलाई चिठी, सूचना, विज्ञप्तिहरू, विज्ञापन धेरै सोधेको पाइन्छ। हामीले चाहिँ अब इम्पोर्टेन्सका आधार अब सबै पढ्नु त पर्यो, तर इम्पोर्टेन्ट चाहिँ यिनीहरू धेरै सोधेको पाइन्छ है। व्यावसायिक पत्र पनि नसोध्ने, निवेदन नसोध्ने भन्ने होइन, तर यिनीहरूमा चाहिँ यिनीहरू बढी सोधेको पाइन्छ। सुरुमा चाहिँ हामीले निवेदन हेरौँ है। निवेदन लेख्दाखेरि के ध्यान दिनुपर्छ, यो एउटा निवेदनको मोडल मात्रै हो, विषय जे पनि हुनसक्छ। मिति लेख्नु पर्यो है सुरुमा, यतापट्टि राइट ह्यान्ड साइडमा राइट मोस्ट कर्नरमा हामीले यसमा मिति लेख्ने हो। अब त्यही दिनको मिति लेख्नुहोस् तपाईँले। अब कसलाई लेख्न लागेको भन्दा प्रधानाध्यापकलाई छात्रवृत्ति उपलब्धि गराउनेवाला निवेदन हो यो, त्यही भएर हामीले प्रधानाध्यापकलाई लेख्न पर्यो। श्रीमान प्रधानाध्यापक ज्यू भनेपछि एउटा कमा आउनु पर्यो, अनि एउटा कुनै विद्यालयको नाम लेखिदिनुहोस्, जनता माध्यमिक विद्यालय छ यहाँ, अनि कमा लगाइदिनुहोस्। पोखरा 3 नदीपुर छ भनेपछि अब यसमा चाहिँ पूर्णविराम हुन्छ है बल्ल। अब यति गरिसकेपछि हामीले यसको सरसफाइमा पनि ध्यान दिनुपर्छ है। नेपालीको राइटिङ गर्दाखेरि पेपर प्रेजेन्टेसन, अनि त्यसपछि पेपरको क्लिनलीनेस, ह्यान्ड राइटिङ अलिकति म्याटर नै गर्छ राइटिङ पोर्सनमा। अनि यसमा चाहिँ अब एक लाइन छोडेर, यति छोडेर 2-3 उमल छोडेर विषय लेख्नुहोस्। विषय छात्रवृत्ति उपलब्ध गराउने सन्दर्भमा सम्बन्धमा भनेर लेख्यौँ है। यसमा चाहिँ क्रियापदको प्रयोग नगर्नुहोस् है। विषय लेख्दाखेरि चाहिँ क्रियापदको प्रयोग नगर्नुहोस्। अनि विषय लेख्दाखेरि हामीले अब 2-3 लाइनको विषय लेखेको देखिन्छ है। अब सकेसम्म विषयलाई एउटै लाइनमा अटाउने हो। राम्रो निवेदनमा अब कहिलेकाहीँ त मिल्दैन, तर अलि राम्ररी लेख्छु भन्ने हो भने चाहिँ विषयलाई चाहिँ एक लाइनमा अटाउन ट्राई गर्नुहोस्। अनि लास्टमा क्रियापदको प्रयोग नगरे पनि पूर्णविराम दिनुहोस् है। अनि त्यसपछि महोदय लेख्न पर्यो। अब आफ्नो निवेदनलाई विस्तार गर्नुहोस् के। अब जस्तै यहाँ छात्रवृत्ति भनेछ है। म कृष्ण शर्मा यस विद्यालयको कक्षा 8 मा अध्ययनरत विद्यार्थी हुँ। म एक नियमित, अनुशासित र मेहनती विद्यार्थी हुँ। कक्षामा सधैँ उत्कृष्ट श्रेणीमा उत्तीर्ण हुँदै यहाँसम्म आइपुगेको छु। अब यसमा चाहिँ आफ्नो बारेमा भन्यो, उसले इन्ट्रोडक्सन दियो त्यो विद्यार्थीले है। अब उसको समस्या भन्ने पालो आयो। एउटै अनुच्छेदमा लेखे पनि अब डिफ्रेन्ट पार्ट्सहरू छ यसको। यसमा चाहिँ इन्ट्रोडक्सन दियो। अब यहाँबाट चाहिँ उसले आफ्नो प्रब्लम भन्न स्टार्ट गर्यो। मेरो बुबाले ज्याला मजदुरी गरेर कमाएको पैसाले हाम्रो परिवारलाई 2 छाक टार्न पनि धौधौ पर्ने अवस्था छ। यसै कारण मेरो विद्यालयको शुल्क तिर्न पनि हामीलाई धेरै गाह्रो परेको छ। तर मैले भने मेहनत गरेर अब चाहिँ उसले यो निवेदनमा के लेख्न खोजेको हो भनेर भन्न थाल्यो है। यहाँ चाहिँ इन्ट्रोडक्सन गर्यो, यहाँ चाहिँ प्रब्लम भन्यो, यहाँ चाहिँ भन्न खोजेको कुरा गर्यो है। यसले निवेदनमा भन्न खोजेको कुरा लेख्यो। तर मैले भन्ने मेहनत गरेर आफ्नो अध्ययन पुरा गरी राष्ट्र निर्माणमा डटेर लाग्ने लक्ष्य लिएको छु, तसर्थ अब प्रिन्सिपलले के गर्न पर्यो भनेर उसले चाहिँ यसमा भन्यो। तसर्थ यो चाहिँ लाइन चाहिँ लेख्नै पर्छ है लास्टमा, यो कन्क्लुजनवाला लाइन हो। तसर्थ मेरो अध्ययनलाई निरन्तरता दिई अघि बढाउनका लागि मलाई छात्रवृत्ति उपलब्ध गराइदिनु हुन विनम्र अनुरोध गर्दछु भनेर भन्यो है। विनम्र अनुरोध गर्दछु भनेर चाहिँ लेख्नुहोस्, जुनमा पनि मिल्छ है यो चाहिँ।
अब लास्टमा चाहिँ राइट ह्यान्ड साइडमा फेरि तपाईको आज्ञाकारी छात्र कृष्ण शर्मा कक्षा 8 रोल नम्बर 1। अब यसमा चाहिँ कुनै सिग्नेचर गरिदिँदा पनि हुन्छ है, यसरी कता कता गरेको पाइन्छ। निवेदन चाहिँ जहिले पनि फर्स्ट पेजबाटै स्टार्ट गर्नु है, न्यू पेजबाटै स्टार्ट गर्नुहोस्। यसमा चाहिँ घर नजिकैको पुस्तक पसलेले नेपाल प्रज्ञा प्रतिष्ठानलाई लेखेको पत्रको नमुना देखाएको छ। अब हामीले एउटा नमुना हेरौँ, नयाँ पेजबाट गर्नुहोस् है। फेरि पनि भन्दैछु, लामाचौर पुस्तक पसल, पोखरा 16 लामाचौर, गण्डकी प्रदेश नेपाल। यसरी चाहिँ अब उसको पसलेको नाम, पसलको नाम, ठेगाना र ठेगाना नै हो यो दुइटै है, नाम र ठेगाना यसरी लेख्नु पर्ने हुन्छ। अनि सेकेन्डमा राइट मोस्ट कर्नरमा एक लाइन छोड्न नबिर्सिनुहोस् है, एक लाइन चाहिँ जहिले पनि छोड्नुपर्छ। राइट मोस्ट कर्नरमा तपाईहरुले मिति लेखिदिनुहोस्, त्यो दिनको मिति, एक्जाम डेको मिति लेख्नुहोस्। अनि यहाँ आउँछ फेरि अब एक लाइन छोडेर लेखेको अझै राम्रो है, यहाँ नछोडेको रहेछ। यसमा चाहिँ पत्र सङ्ख्या र चलानी नम्बर। अब यो लेफ्ट साइडमा चाहिँ हामीले पत्र सङ्ख्या र चलानी नम्बर लेख्न पर्छ। अब यो चाहिँ तपाईहरुले यो लेख्न पर्छ है यसमा व्यावसायिक पत्रमा। अब निवेदन जसरी नै हामीले यसमा एड्रेस गर्न पर्यो है। श्रीमान प्रबन्ध निर्देशक नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँ। पुस्तक पसलको मान्छेले चाहिँ प्रज्ञा प्रतिष्ठानलाई लेख्ने भनेको चाहिँ प्रज्ञा प्रतिष्ठानको प्रबन्ध निर्देशकलाई लेखेको पत्र हो यो चाहिँ, त्यही भएर यहाँ चाहिँ प्रबन्ध निर्देशकलाई एड्रेस गरेको है। श्रीमान प्रबन्ध निर्देशक नेपाल प्रज्ञा प्रतिष्ठान अनि कमलादी काठमाडौँ लेखेर पूर्ण विराम दिने है। त्यसपछि चाहिँ विषय आउँछ, त्यही निवेदन जस्तै नै हो यो फर्मेट। एक लाइन छोड्ने अनि विषय पुस्तकहरू उपलब्ध गराइदिने सम्बन्धमा क्रियापदको प्रयोग नगर्ने, सकेसम्म एक लाइनमै अटाउने, अनि त्यसपछि लास्टमा पूर्णविराम दिने है, त्यसो चाहिँ गर्नु पर्यो। अब महोदय भनेर लेख्यो, महोदय लेखेपछि एक लाइन छोड्नुहोस्, यहाँ नछोडे पनि तपाईहरुले छोड्नुहोस्। उपयुक्त सम्बन्धमा भनेर चाहिँ हामीले अब जेमा पनि लेखिरहेका छौँ, यहाँ पनि त्यस्तै हो। उपयुक्त विषयका सम्बन्धमा यस लामाचौर पुस्तक पसलले विगत 2 दशकदेखि नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित पुस्तकहरू बिक्री वितरण गर्दै आइरहेको कुरा यहाँलाई अवगत नै छ। प्रतिष्ठानबाट प्रकाशित हुने पुस्तकहरू यस क्षेत्रका पाठकहरूका बीचमा निकै नै लोकप्रिय एवं रुचिकार बन्ने गरेको हुनाले पाठक वर्गको अत्यधिक मागलाई मध्यनजर गर्दै नेपाल प्रज्ञा प्रतिष्ठानबाट हालसालै प्रकाशित सन्दर्भ पुस्तकहरू तपसिलमा माग गरी आएको विवरण अनुसार यथाशीघ्र पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्यो है। यसमा चाहिँ अब हाम्रो उसले चाहिँ आफ्नो पुस्तक पसलको इन्ट्रोडक्सन दिनु पर्यो सुरुमा है, त्यसका बारेमा केही भूमिका बाँधेर लेखेको छ है। अनि त्यसपछि चाहिँ त्यहाँको पुस्तक पसलको पुस्तकहरू चाहिँ पाठकहरू माझ लोकप्रिय रहेको कुरा पनि बतायो अर्को लाइनमा। अनि यो व्यवसायिक चिठी लेख्ने, व्यवसाय भनेको बिजनेस हो, बिजनेस भनेको लेनदेन हो, ट्रेडिङ हो, बिजनेसवाला चिठी छ, ट्रेड गर्नकै लागि लेखिन्छ नि त। अनि यो चिठीमा चाहिँ प्रज्ञा प्रतिष्ठानबाट त्यो स्टेसनरीले चाहिँ बुक्सहरू लिएर आउन पर्यो भनेर भनेको छ है। अब कुन कुन बुकहरू माग गरेको छ भन्दा यहाँ लिस्ट बनाएर दिएको छ। यसमा चाहिँ गोर्खाली युद्धबन्दीका लोकवाका र कथा कति थान भनेर पनि लेख्नु पर्यो है, नत्र भयो हामीलाई कसरी थाहा हुन्छ कति थान भनेर। अब यो चाहिँ 50 थान चाहियो। समकालीन नेपाली कथाको वैचारिकता भन्ने किताब पनि 50 थान चाहियो। सेतो धरती भन्ने अमर न्यौपानेज्यूको उपन्यास हो यो चाहिँ। सेतो धरती चाहिँ 50 थान हुन पर्यो। अनि तीन घुम्ती भन्ने उपन्यास अनि बुक पनि 50 थान हुनु पर्यो है। अब यति लेख्नु भइसकेपछि चाहिँ पेमेन्टको कुरा पनि गर्न पर्यो। पेमेन्ट कसरी गर्ने, कसरी पैसा तिर्ने लिने कसरी गर्ने भनेर चाहिँ भन्न पर्यो है। अर्को प्याराग्राफमा एक लाइन छोडेर उल्लिखित पुस्तकहरूको भुक्तानीका लागि यस प्रतिष्ठानको नाममा रहेको नेपाल ब्याङ्कको खाता नम्बर यतिमा पेशकी स्वरूप यति रुपियाँ अक्षर रूपी 20,000 रुपियाँ। अब यस्तो रुपियाँ आछ भने अक्षरमा पनि लेखिदिनुहोस् है, त्यो राम्रो देखिन्छ, तपाईहरुको राइटिङ राम्रो देखिन्छ। जम्मा गरेको ब्याङ्क भाउचर यसै पत्रका साथ पठाएको छु। अब सुरुमा एडभान्स मनी दिनुपर्छ नि त बिजनेस गर्दाखेरि।
एडभान्स मनी दियो के यसले पेस्की रुपियाँ दियो भनेर भन्यो है। अब यो लेख्नै पर्छ भन्ने छैन, तर तपाईँहरूले लेख्नुभयो भने चाहिँ यो बेटर हुन्छ। अनि बाँकी रकम चाहिँ पुस्तकहरू आएपछि दिने हो, पहिला बैना गर्ने अनि बल्ल जग्गा पास गर्ने हुन्छ नि त, त्यस्तै गरी पहिला पेस्की दिने अनि बुकहरू सबै आइसकेपछि चाहिँ बाँकी रकम दिने भन्ने कुरा गर्यो यसमा चाहिँ है। बाँकी रकम पुस्तकहरूका साथै बिल प्राप्त हुनासाथ भुक्तानी गरिने बेहोरा अनुरोध गर्दछु, सहयोगका लागि धन्यवाद भन्यो है। अब यसमा भवदीय भनेको कसैले लेखेको भनेको हो प्रोप्राइटर लामाचौर पुस्तक पसल। लामाचौर पुस्तक पसलको प्रोप्राइटरले प्रज्ञा प्रतिष्ठानको प्रबन्ध निर्देशकलाई यो व्यावसायिक पत्र लेख्नु भएको रहेछ। अब हामीले यसरी पनि जान्यौँ है, लास्टमा भवदीय लेख्नुपर्छ र यो भवदीयहरू लेख्दाखेरि अर्को कुरा नि ध्यान दिनुपर्छ है। यो भवदीय प्रोप्राइटर लामाचौर पुस्तक पसल भनेर एकै लाइनमा अटाएको छौँ नि हामीले। तपाईहरू सबैजनाले चाहिँ सकेसम्म एक लाइनमै अटाउने ट्राई गर्नुहोस् है। यो अब जस्तै लामाचौर पुस्तक अनि अर्को लाइनमा पसल आउँदाखेरि राम्रो देखिँदैन, राम्रो पनि मानिँदैन है। त्यही भएर एक लाइनमै अटाउने ट्राई गर्नुहोस्। अलिक यताबाट स्टार्ट गर्दा पनि हुन्छ है, लेख्दाखेरि पुग्दैन ठाउँ लामो छ भन्यो भने सकेसम्म एक लाइनमै अटाउने ट्राई गर्नुहोस्। अब चाहिँ हामीले खामको नमुना बनाउनुपर्छ। खामको नमुना त्यस्तो आवश्यकै भन्ने त होइन, तर बनायो भने चाहिँ रिस्क किन लिने है, खामको नमुना बनाएको झन् राम्रो भयो। टाइम पुर्याउन सक्ने मान्छेहरूले चाहिँ एकदम राम्ररी नै बनाउनुहोस्। अब यसरी खामको नमुना भनेर नि लेखिदिँदा हुन्छ। खामको नमुना भनेर लेख्नुभयो है। अब यसमा तपाईहरूले आउटलाइन गर्दा पेन्सिलले गर्ने है, यसरी पेनले गर्ने चाहिँ होइन, पेन्सिलले गर्नुहोस्। अनि पठाउने पाउने भनेको प्रेषक र प्रापक हो है। अब प्रेषक प्रापक, पठाउने पाउने। पठाउने मान्छे चाहिँ लामाचौर पुस्तक पसल पोखरा 16 लामाचौर गण्डकी प्रदेश नेपाल। अब पाउने मान्छे प्रापक भनेको चाहिँ प्रबन्ध निर्देशक नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँ। अब यहाँ चाहिँ एउटा सानो टिकटको बक्स बनाइदिनुहोस्, यहाँ चाहिँ टिकट लेखिदिने है। अब यसलाई तपाईहरूले पेन्सिलले आउटलाइन गर्नुहोस्, पेन्सिलले नै आउटलाइन गर्नुहोस् अनि बल्ल राम्रो देखिन्छ। अब छ व्यावसायिक विज्ञापन। विज्ञापन भनेको एडभर्टिजमेन्ट हो। अब एडभर्टिजमेन्ट भनेको केही कुराको बारेमा पब्लिकलाई जानकारी गराउने कुरा हो है। अब एडभर्टिजमेन्ट लेख्दाखेरि चाहिँ हामीले त्यसको बारेमा राम्रो कुरा मात्रै भन्ने हो, नराम्रो कुरा भन्यौँ भने त्यो एडभर्टिजमेन्ट हुँदैन है, पब्लिकलाई नराम्रो इम्प्याक्ट पर्छ। त्यही भएर हामीले विज्ञापन लेख्दाखेरि त्यो कुरालाई राम्रो बनाएर त्यो कुराको बारेमा राम्रो पक्षहरू मात्र भनेर, अनि नराम्रो कुरा छ भने पनि त्यसलाई बढाइ चढाइ गरेर भन्नुपर्ने हुन्छ। अब व्यावसायिक विज्ञापन लेख्दा पनि तपाईहरूले एउटा आउटलाइन बनाएर लेख्नुहोस्। पेपर एट्र्याक्टिभ देखिन्छ कि एकदम। हामीले पेपर प्रेजेन्टेसनलाई पनि एकदम ध्यान दिनुपर्छ है। A+ लिएर आउने हो भने व्याकरण बिगार्नु हुँदैन र पेपर प्रेजेन्टेसन एकदमै राम्रो गर्नुपर्छ। अब यसरी व्यावसायिक विज्ञापन आउँदाखेरि चाहिँ हामीले बढाइ चढाइ गरेर लेख्न पर्यो है केही कुराको बारेमा। अनि एउटा आउटलाइनभित्र राखिदिने। व्यावसायिक विज्ञापनमा यसरी लेख्यौँ है। यो चाहिँ अझैसम्म रहेछ है। व्यावसायिक विज्ञापन लेख्दाखेरि अब यो चाहिँ के को बारेमा गर्नुपर्ने रहेछ भन्दा राप्ती यातायात सेवाको बारेमा हामीले विज्ञापन लेख्न पर्ने रहेछ। प्रदूषण रहित समाजको परिकल्पना र स्वास्थ्य जीवनको कामनाका साथ राप्ती यातायात सेवाद्वारा सञ्चालित विशेष सुविधा सहितको बिजुली बसको विज्ञापन गर्दै रहेछौँ हामीले। आरामदायी सिट। अब बसमा के हुन सक्छ भनेर तपाईहरुले आफै सोच्ने हो है। राम्रो बसको क्यारेक्टरिस्टिक्सहरु तपाईहरुले आफै सोच्ने हो। अब राम्रो बसमा चाहिँ सिटहरु राम्रो हुन पर्यो, अनि त्यसपछि राम्रो सुविधा हुन पर्यो, सरसफाई हुन पर्यो, वाइफाई सेवा हुन पर्यो, अनि त्यसपछि विद्यार्थीहरुले लाई चाहिँ अब सहुलियत हुन पर्यो, आईडी कार्ड देखाएपछि अब सहुलियत हुन पर्यो, अनि भिडियो तथा शौचालयको सुविधा हुन पर्यो, चिया खाजाको पनि व्यवस्था हुन पर्यो। यो चाहिँ राम्रो बसको, राम्रो ट्राभल एजेन्सीजहरुको क्यारेक्टरिस्टिक्स हो। तपाईले त्यसलाई सोच्ने अनि त्यही लेख्दिने हो। अब यसको फर्म्याट छैन, यसरी नै मिलाएर लेख्ने हो है। जे लेख्दा पनि हुन्छ, राम्रो कुराहरु मात्रै लेख्नुस् एउटा ब्रान्डको, एउटा कम्पनीको बारेमा है। अब यसरी लेख्दाखेरि
बिजुली बस, आरामदायी सिट, वातानुकूलित सुविधा, निःशुल्क वाइफाई सेवा, विद्यार्थीका निम्ति सहुलियत, भिडियो तथा शौचालयको सुविधा, चिया खाजाको निःशुल्क व्यवस्था छ है। अनि त्यसपछि अब फेरि यहाँ लामो लेख्दै थियो है, हामी फुल वाक्य लेख्यौँ। अनि त्यसपछि छोटो गरेर लेख्यौँ। यो भनेको अलिक एट्र्याक्टिभ देखाउनको लागि हो, हामीले न्युज पेपर्सहरूमा पनि देख्न सक्छौँ। अनि फेरि लामै लेख्यौँ है हामीले। बिजुली बसमा यात्रा गर्नुहोस् र आफू स्वस्थ बन्नुहोस् तथा वातावरणलाई पनि स्वस्थ राख्नुहोस् भनेर भनेको छ। अब यति गरिसकेपछि त्यो कम्पनीलाई कसरी कन्ट्याक्ट गर्ने त, त्यो कम्पनीको नाम के हो त भनेर जान्न पनि पर्यो। त्यही भएर लास्टमा चाहिँ हाम्रो कम्पनीको बारेमा इन्फर्मेसन लेखिदिने हो है। यता राप्ती यातायात सेवा दाङ, अब एड्रेस पनि लेख्यौँ अनि फोन नम्बर भनेर लेख्यौँ। अब कोही क्युरियस पब्लिक हुनुहुन्छ नि, यसको बारेमा जान्न मन लाग्ने, यसको सेवाहरू लिन मन लाग्ने पब्लिकले चाहिँ यसमा फोन गर्न सक्नुहुन्छ भनेर फोन नम्बर पनि दिन पर्यो। यसरी चाहिँ हामीले विज्ञापन लेख्ने हो। अब त्यो चाउचाउको, बिस्किटको अनि धेरै कुनै कस्मेटिक सामानको विज्ञापन पनि हुनसक्छ। अब त्यो चाहिँ तपाईँहरूले कसरी टिभीहरूमा पनि देख्नुभएको छ होला, कसरी भनिन्छ भनेर त्यही अनुसार लेखिदिने हो विज्ञापन चाहिँ। आउटलाइन गर्न चाहिँ नबिर्सिनुहोस्। अब अर्को भनेको सम्पादकलाई चिठी। सम्पादकलाई चिठी भनेको लेटर टु द एडिटर। लेटर टु द एडिटर भनेर भर्खरै इङ्ग्लिसमा पढेर आउनुभयो तपाईँहरू, त्यही नै हो यो पनि है, सेम हो। लेटर टु द एडिटर भनेर लेख्ने हो। अब यो चाहिँ सम्पादकलाई चिठी। अब केही प्रब्लम छ तपाईँहरूको घरतिर, तपाईँहरूको टोलमा, समाजमा केही प्रब्लम छ अथवा तपाईँहरूलाई केही कुरा भन्न मन लागेको छ भने चाहिँ न्युज पेपरको सम्पादकलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ कि हाम्रो यो विषयवस्तुलाई समेटेर एउटा न्युज बनाइदिनुहोस् भनेर। अब यसमा चाहिँ त्यो घटनाको बारेमा हामीले डिस्क्राइब गर्नुपर्छ र एउटा फर्मेट हुन्छ त्यसको, त्यो फर्मेटमा रहेर डिस्क्राइब गर्ने हो है। अब यो लेख्दा पनि तपाईँहरूले आउटलाइन गरिदिनु भयो भने राम्रो हुन्छ, गर्नै पर्छ भन्ने त छैन। यसरी आउटलाइन गरिदिने है। अझै टाइम पुग्यो भने तपाईँहरूको टाइम एक्स्ट्रा बच्यो भने अब सुरुमा लेख्दाखेरि मिति लेख्ने। मिति चाहिँ जेमा पनि चाहियो, राइट मोस्ट कर्नरमा मिति लेख्न पर्यो। श्रीमान सम्पादक, सम्पादकलाई चिठी भनेपछि श्रीमान सम्पादक नै हुने भयो। गोर्खापत्र राष्ट्रिय दैनिक, कुनै एउटा पत्रिकाको नाम लेख्ने र त्यसको एड्रेस धर्मपथ काठमाडौँ। अब सुरुमा चाहिँ यसरी यहाँ कमा दिँदा पनि हुन्छ है, अनि यहाँ पूर्ण विराम लेखिदिने। विषय एकदम छोटो मिठो हुनुपर्छ, सटिक, ध्यानाकर्षण, सम्बन्धमा, यति मात्रै छ है। अब यसमा चाहिँ के भन्दा समसामयिक विषयमा एउटा कुनै सम्पादकलाई चिठी लेख्न लागेको हामीले। अब यसमा चाहिँ के लेख्ने भन्दा गोर्खापत्रका हालसालैका अङ्कमा बढ्दो प्रदूषण र यसले निम्ताएका समस्या, हामीले चाहिँ प्रदूषणको बारेमा चिठी लेख्न लागेको रहेछौँ है, सम्पादकलाई चिठी लेख्न लागेको रहेछौँ। अनि अब यसमा चाहिँ के लेख्ने भन्दाखेरि विश्वव्यापी रूपमा बढिरहेको प्रदूषणले पृथ्वीको जलवायुमा प्रत्यक्ष रूपमा असर पारेको छ। फोक्सोका रोगी बढेका छन्। अहिले विश्वव्यापी रूपमा देखा परेका कोरोना भाइरसको सङ्क्रमण तीव्र रूपमा फैलिनुमा पनि प्रदूषणले केही सघाएको चिकित्सकको ठम्याइ छ। फोक्सोको प्रतिरोधात्मक क्षमता कमजोर भएकाले कोरोनाबाट सङ्क्रमित भएका धेरै मानिसहरूको मृत्यु भएको आकलन चिकित्सकले गरेका छन् भन्दै यति धेरै ठाउँमा चाहिँ यसको प्रब्लमहरूको बारेमा दिएको छ कि। अब यत्रो पुरै अनुच्छेद, यत्रो पुरै लाइन्सहरूले हामीलाई के को बारेमा भनेको, सुरुमा हामीले के को बारेमा भनेको प्रदूषणको बारेमा भनेको र प्रदूषणले चाहिँ के इम्प्याक्टहरू पार्छन्, के नराम्रो हानिहरू गर्छन्, अब त्यसले गर्दा चाहिँ के कुरामा हामीलाई गाह्रो परिरहेको छ, के कुरा डिस्ट्रक्ट गरिरहेको छ पल्युसनले गर्दा भनेर हामीले यति लाइनमा लेख्यौँ है। एउटै प्याराग्राफमा हुन्छ सम्पादकलाई चिठी चाहिँ, धेरै डिफ्रेन्ट प्याराग्राफ्स बनाइराख्नु पर्दैन र यतिले चाहिँ प्रब्लम्सहरूको बारेमा भन्यो है। अनि त्यसपछि अब अर्को कुरा ध्यान दिनुपर्ने भनेको पहिला सबै प्रब्लम्सहरू लेखिदिनुहोस्, त्यसपछि चाहिँ कसरी यसलाई सल्युसन मेजर्स, यसको सल्युसन मेजर्स कसरी समाधान गर्न सकिन्छ, यो प्रब्लमलाई हामीले कसरी अझै बेटर वेमा सल्भ गर्न सक्छौँ भनेर हामीले आफ्नो धारणा व्यक्त गर्न सकिन्छ अथवा फ्याक्ट्सहरू लेख्न सकिन्छ है। अब यसमा चाहिँ कसरी सल्युसन मेजर्सहरूको बारेमा लेखेको छ कि कसरी सल्भ गर्न सकिन्छ प्रदूषणको प्रब्लमलाई भनेर लेखेको छ है।
अब यसका लागि पेट्रोल र डिजेलबाट बल्ने सवारी साधनको सट्टामा विद्युतीय सवारी साधनको प्रयोग गर्नुपर्छ भनेर लेखेका अब यस्तै धेरै छन् है। यसमा चाहिँ अब कार्बन डाइअक्साइडको न्यूनीकरण गर्ने त्यस्तो गर्ने भनेर यहाँ लेखेको छ। पहिला प्रब्लम लेख्यो, सेकेन्डमा चाहिँ सल्युसन्स लेखिदिने, एउटै प्याराग्राफमा हो, अलिकति प्रब्लम अलिकति सल्युसन लेख्ने है। अनि त्यसपछि चाहिँ अब हामी यो अब यस्तो पनि लेख्नुपर्छ है, हामी सबैले यी उपाय अपनायौँ भने पक्कै पनि प्रदूषण कम हुन्छ भनेर के, अब यस्तो सबैजनाले गर्यौँ भने यो प्रब्लम सल्भ हुन सक्छ भनेर पनि लेख्यो भने राम्रो हुन्छ है। अनि त्यही भएर चाहिँ यी कारणहरूले गर्दाखेरि यसैले यस सम्बन्धी सामग्रीको प्रकाशन गरेर सबैलाई सचेत र जागरुक बन्ने प्रेरणा यस पत्रिकाले दिनेछ भन्नेमा म विश्वस्त छु। धन्यवाद। त्यही भएर यो समस्याको बारेमा सबैलाई जागरुक बनाउनको लागि चाहिँ यो पत्रिकाले यो न्यूज आर्टिकल पब्लिश गरेर सबैलाई सचेत बनाउने छ भन्ने कुरामा म विश्वस्त छु भनेर भन्न पर्यो। अब तपाईहरुलाई चाहिँ अब यो लेख्न अप्ठ्यारो हुन सक्छ है, कहिलेकाहीँ ठ्याक्क दिमागमा आउँदैन। अब नेपालीमा धेरै घोक्न पर्ने कुराहरु पनि केही हुँदैन अरु फिजिक्स केमिस्ट्री जस्तो है। त्यही भएर चाहिँ तपाईहरुले यो लास्टको लाइन आफ्नो यो राइटिङलाई एकदम एट्र्याक्टिभ बनाउनको लागि चाहिँ बुकको एन्सर त राम्रो हुन्छ है। अब यो फर्स्टको लाइन र लास्टको लाइनलाई अलिकति याद गरिराख्नुस् के, याद गरेपछि सर र सबै त्यो दिमागमा आउने बित्तिकै क्वेशन आउने बित्तिकै हामीले लेख्न सक्छौं कि याद गर्यौं भने एकदम राम्ररी हामीले प्रेजेन्ट गर्न सक्छौं। त्यो चाहिँ यो चाहिँ सम्पादकलाई चिठी भयो। यसमा चाहिँ भवदीय लेख्न पर्छ, कसले लेखेको हो भनेर लेख्न पर्यो। शिव पोखरेल ट्याङ्लाफाट कीर्तिपुर भनेर लेखेको छ है। यहाँ चाहिँ यसरी भवदीय लेख्ने हो। अब अर्को प्रश्न भनेको सूचना। सूचना भनेको नोटिस इंग्लिशमा। अब यो नोटिस पनि तपाईहरुले आउटलाइनमा इन्क्लोज गर्नुस् अनि त्यसपछि नयाँ पेजबाट सुरु गर्नुस्। यसरी नगर्नुस्, नयाँ पेजबाट सुरु गर्नुस् है। दिएको विज्ञापनको नमुना पढ्नुहोस् र नमुनामा जस्तै कुनै पदको पूर्ति तथा कुनै सामानको प्रचार प्रसारका बारेमा एउटा विज्ञापन लेख्नुहोस्। अब हामीले चाहिँ यसमा जब भ्याकेन्सीको लागि एउटा नोटिस लेखेको छौं है, पदको पूर्तिका लागि एउटा नोटिस लेखेका छौं। अब यसमा चाहिँ के छ भन्दा जनता माध्यमिक विद्यालयको आवश्यकता सम्बन्धी सूचना। जनता माध्यमिक विद्यालयले चाहिँ कर्मचारी आवश्यकताको सूचना निकालेको रहेछ। अब यसरी चाहिँ यो चाहिँ एउटा फर्म्याट नै हो, सबै सम्झिन पर्छ फर्म्याट चाहिँ। जनता माध्यमिक विद्यालयको आवश्यकता सम्बन्धी सूचना अथवा कुनै फलानु कम्पनीको आवश्यकता सम्बन्धी सूचना भनेर हामीले लेख्ने हो। अनि अर्को कुरा भनेको हामीले यादै राख्नुपर्छ, यो चाहिँ पहिलो पटक प्रकाशित मिति भनेको प्रथम पटक प्रकाशित मिति हो। यो पनि याद गर्नुस् है तपाईहरुले। यसरी प्रथम पटक प्रकाशित मिति भनेर लेख्ने हो। अनि यो नोटिस पब्लिश गरेको मिति हो के, यो चाहिँ प्रथम पटक प्रकाशित मिति भनेको यो नोटिस पब्लिश गरेको मिति हो। पहिलो पटक प्रकाशित मिति भनेको अब 2080 साल 5 महिना 22 गते रहेछ। यहाँ चाहिँ तपाईले चाहिँ एक्जामकै डेट लेखिदिनुस् है एक्जाममा चाहिँ। अनि अब चाहिँ हामीले यसको विषयवस्तुतिर जान पर्यो है, के रहेछ भनेर बुझ्न पर्यो। अब यसमा एक लाइन छोड्ने अनि त्यसपछि यस विद्यालयमा रिक्त रहेको लेखा सहायक पदको एउटा पदको लागि मात्र खुलेको रहेछ यो भ्याकेन्सी। त्यो चाहिँ लेखा सहायक पदको लागि रहेछ है। यस विद्यालयमा रिक्त रहेको लेखा सहायक पदको खुला प्रतियोगिताद्वारा पदपूर्ति गरिनुपर्ने भएकाले यो सूचना प्रकाशन गरिएको छ। यो सूचना किन प्रकाशन गरिएको भनेर हामीले फर्स्ट लाइनमा लेख्न पर्यो यसरी है। लेखा सहायकको पद रिक्त रहेछ, त्यही भएर त्यसको खुला प्रतियोगिताद्वारा एउटा एक्जाम लिइन्छ अनि पदपूर्ति हुन्छ भनेर यो सूचना प्रकाशित गरेको रहेछ है। कज सुरुमा चाहिँ यो किन पब्लिश भएको, कज फर पब्लिशिङ दिस नोटिस, यो चाहिँ लेख्न पर्यो है सुरुमा। अनि अब यसमा चाहिँ कोले एप्लिकेसन गर्न पाउँछन् यो पोस्टको लागि भनेर हामीले सेकेन्ड लाइनमा हेर्छौं है। योग्यता पुगेका नेपाली नागरिक। अब यो चाहिँ तपाईहरुले सम्झिनु भयो भने नै राम्रो हुन्छ। धेरै जसो पोस्टहरुमा यही नै युज गरेको हुन्छ, यति मात्रै हो फरक।
सबै उस्तै उस्तै नै हो। त्यही भएर यो राम्ररी याद गर्नुभयो भने इक्जाममा राम्ररी लेख्न सकिन्छ है। योग्यता पुगेका नेपाली नागरिकबाट यो सूचना प्रकाशन भएको मितिले 35 दिनभित्र दरखास्त आह्वान गरिएको छ। दरखास्त भनेको एप्लिकेसन। उक्त मितिबाट 7 दिनसम्म दोब्बर दस्तुर तिरी दरखास्त दिन सकिनेछ। अब यसमा चाहिँ के भनेको भन्दा योग्यता पुगेका नेपाली नागरिकले चाहिँ एप्लिकेसन हाल्न पाउँछन् है। अनि यो नोटिस पब्लिस भएको 35 दिनभित्र चाहिँ हामीले हाम्रो एप्लिकेसन हाल्न पर्ने हुन्छ भनेर यहाँ भनेको छ है। अनि उक्त मितिबाट 7 दिनसम्म त्यो डेडलाइनबाट 7 दिनसम्म पछिसम्म चाहिँ दोब्बर दस्तुर तिरी चाहिँ एप्लिकेसन दिन सकिने रहेछ। यो नलेख्दा पनि भयो, लेख्दा पनि भयो है। यो त्यस्तो कम्पलसरी छैन, तर यतिसम्म चाहिँ लेख्नै पर्छ है। अनि अब चाहिँ हामीले एक लाइन छोड्यौँ। फर्स्ट प्याराग्राफमा चाहिँ हामीले किन लेखेको हो र कोले एप्लाई गर्न पाउँछन् यो पोस्टको लागि भनेर लेख्यौँ। अब सेकेन्ड प्याराग्राफ अलि लामो छ। यसमा चाहिँ के लेख्ने हो भन्दाखेरि त्यो एप्लिकेसन हाल्दाखेरि, त्यो दरखास्त हाल्दाखेरि चाहिँ के कुरामा ध्यान दिनुपर्छ, त्यसको क्राइटेरियाहरू हेर्नु पर्यो है। त्यस्तो लेखिदिनु पर्यो। र एउटा कुनै पोस्टको लागि एप्लाई गर्न जाँदा के चाहिन्छ भनेर हामीले सम्झिन सक्छौँ नि त। त्यो त हामीलाई पनि थाहा हुन्छ। दरखास्तका साथ पासपोर्ट साइजको फोटो 2 प्रति, 2टा पासपोर्ट साइजको फोटो चाहियो। शैक्षिक योग्यताको प्रमाणपत्र, शैक्षिक योग्यता भनेको हाम्रो एजुकेसनल क्वालिफिकेसन्सहरूको सर्टिफिकेट्सहरू चाहियो होइन। तथा नागरिकको प्रमाणित प्रतिलिपि चाहियो। प्रतिलिपि भनेको एउटा फोटोकपी अनि पेश गर्नुपर्ने छ। दरखास्त दस्तुर एप्लिकेसन हाल्न हामीले फर्म भर्दाखेरि चाहिँ पैसा तिर्नुपर्ने हुन्छ है। दरखास्त दस्तुर रुपैयाँ 1000। अब 1000 आउने बित्तिकै हामीले अक्षरमा पनि लेखिदिने भनेको थियौँ नि अघि। अक्षर रूपी 1000 रुपैयाँ यस विद्यालयको अझै मात्र लेखिदिँदा अझै ठिक हुन्छ है। 1000 रुपैयाँ मात्र, 1 करोड रुपैयाँ मात्र लेख्छौँ नि हामीले, धेरै भए पनि। त्यसै गरी 1000 रुपैयाँ मात्र यस विद्यालयको नेपाल ब्याङ्क लिमिटेड महेन्द्रपुर शाखामा रहेको यो खाता नम्बर हो मा जम्मा गरी त्यसको सकल भाउचर संलग्न गर्नुपर्ने छ। अब एप्लिकेसन लेख्दा के गर्नुपर्छ भन्दा एउटा पासपोर्ट साइजको फोटो चाहिने रहेछ। अनि नेपाली नागरिकताको प्रमाणित प्रतिलिपि भेरिफाइड फोटोकपी चाहियो होइन। अनि त्यसपछि 1000 रुपैयाँ त्यो दस्तुर तिरेको नेपाल ब्याङ्क लिमिटेडको खातामा जम्मा गरेको भाउचरको एउटा फोटोकपी अथवा भाउचरलाई पेश गर्नुपर्ने रहेछ। फोटोकपी होइन, यहाँ सक्कल भाउचर भनेछ। भनेपछि त्यो भाउचरको सक्कल एउटा त्यो प्रति चाहिँ यो एप्लिकेसनमा दरखास्तमा इन्क्लुड गर्नुपर्ने रहेछ। अब यसमा यति गरेपछि हाम्रो नोटिस त सक्यो। अब तलको चाहिँ यो पनि फर्मेट नै हो, तपाईँहरूले सम्झिनु पर्यो। यो चाहिँ विज्ञापन नम्बर हो। अब विज्ञापन चाहिँ के को लागि हो त भनेर पद चाहियो, परीक्षाको किसिम चाहियो, लिखित तथा अन्तर्वार्ता। लिखित परीक्षा अनि अन्तर्वार्ता पनि हुने रहेछ। आवश्यक न्यूनतम योग्यता, आवश्यक यो पदको लागि चाहिँ कति योग्यता हुने हो। अब एससी पासले हुने हो कि 12 पासले हुने हो कि बिए एमए के गर्नुपर्ने हो, त्यो आवश्यक न्यूनतम योग्यता भनेर हामीले यसमा लेख्यौँ। यो चाहिँ योग्यता हो। लेखा विषयमा लेखा नै विषय हुन पर्यो, साइन्स पढेको हुन भएन है। कम्तीमा स्नातक तह पास गर्नुपर्ने रहेछ, ब्याचलर्स गर्नुपर्ने रहेछ। अनि सम्पर्क मिति, अब सम्पर्क मिति चाहिँ यो भनेको छ। अब यो नोटिस बनाएको कसले भन्दा प्रधानाध्यापकले। त्यही भएर राइट मोस्ट कर्नरमा एक लाइन छोडेर कसले पब्लिस गरेको त्यो नोटिस प्रधानाध्यापक भनेर लेखिदिनुहोस् है। सुरुमा चाहिँ यो के हो, किन पब्लिस गरिएको हो र कसले यसमा एप्लाई गर्न पाउँछन् भनेर लेख्ने। सेकेन्डको प्याराग्राफमा एक लाइन छोडेर, एक लाइन छोड्न चाहिँ नबिर्सिनुहोस् है। एक लाइन छोडेर चाहिँ यो एप्लिकेसनको साथमा चाहिँ के डकुमेन्ट्सहरू हामीले इन्क्लुड गर्नुपर्ने रहेछ, के डकुमेन्ट्सहरूलाई राख्नुपर्ने रहेछ भनेर चाहिँ हामीले सेकेन्डको प्याराग्राफमा हेऱ्यौँ। अनि लास्टमा चाहिँ विज्ञापन नम्बर, यो नलेख्दा पनि हुन्छ, तपाईँहरूलाई याद गर्न गाह्रो हुन्छ भने। तर पद भनेको के पदका लागि हो भन्दा लेखा सहायक। परीक्षाको किसिम चाहिँ कस्तो हुन्छ भनेर इन्फर्मेसन दिन पर्यो, त्यो चाहिँ लिखित तथा अन्तर्वार्ता। आवश्यक न्यूनतम योग्यता चाहिँ लेखा विषयमा यति भनेर भन्यो, अनि मिति भन्यो, अनि प्रधानाध्यापक लेख्यो है। यो चाहिँ हाम्रो सूचना भयो। अब चाहिँ प्रेस विज्ञप्ति, प्रेस रिलिज भनेर तपाईँहरूले इङ्ग्लिसमा पनि पढ्नुभयो अस्ति।
अनि प्रेस रिलिज लेख्दाखेरि चाहिँ हामीले के भन्दाखेरि प्रेस रिलिज भनेको कुनै एउटा अफिसले कुनै एउटा मन्त्रालय त्यस्तो कुनै एउटा डिपार्टमेन्टले निकालेको एउटा अफिसियल आधिकारिक सूचना हो। प्रेस रिलिज लेख्दाखेरि सुरुमा अफिसको नाम अनि त्यसको ठेगाना यसरी लेख्नुपर्छ। मिति जहिले पनि चाहियो, एक लाइन छोडेर राइट मोस्ट कर्नरमा मिति लेख्ने, पत्र सङ्ख्या चलानी नम्बर लेख्न पर्यो। अब यो चाहिँ विज्ञप्ति हो नि त, यसरी विज्ञप्ति लेख्नु पर्यो। अलि ठुलो अक्षरमा लेखिदिँदा पनि हुन्छ, राम्रो देखिन्छ। अब विज्ञप्ति लेख्दाखेरि यहाँ 2टा प्याराग्राफ दिएको छ है। अब तर हामीले चाहिँ 3टा प्याराग्राफ बनायो भने राम्रै हुन्छ, 3टा प्याराग्राफ बनायो भने अझै राम्रो हुन्छ है। अब सुरुमा चाहिँ यो प्रेस विज्ञप्ति चाहिँ किन निकालिएको हो भनेर लेख्न पर्यो फर्स्टको प्याराग्राफमा। अनि त्यसपछि त्यसको बारेमा चाहिँ अब समस्याहरू, के समस्याको कारण यो प्रेस विज्ञप्ति लेखेको हो भनेर सेकेन्ड प्याराग्राफमा चाहिँ त्यसको इलाबोरेसन गर्ने कि फर्स्टको टपिक चाहिँ किन यो के हो र यो चाहिँ किन लेखिएको हो भनेर फर्स्ट प्याराग्राफमा लेख्ने, यो चाहिँ के हो र यो किन लेखिएको हो भनेर फर्स्ट प्याराग्राफमा लेख्ने, सेकेन्ड प्याराग्राफमा चाहिँ यसलाई इलाबोरेट गर्ने है। त्यो फर्स्टमा भएको यो समस्याहरू सबै इलाबोरेट गरेर लेख्ने हो। र थर्डमा चाहिँ के गर्ने भन्दा यस्तै कन्क्लुजन जस्तै हो है। अब पत्रकार मित्रहरूले चाहिँ यस्तो प्रेस भनेको त अब मिडिया जस्तै हो नि त, पत्रकारहरूले चाहिँ यस विषयलाई उठान गरेर सर्वसाधारणलाई सूचित गराउनुहुन्छ भन्ने विश्वास लिएका छौँ भनेर भनेको है। यस्तो टाइपको शब्दहरू चाहिँ हामीले वाक्यहरू थर्ड प्याराग्राफमा लेख्न पर्ने हुन्छ है। अब चाहिँ हामी यसो हेरौँ है यसलाई। अब सुरुमा चाहिँ यो के हो किन लेखिएको भनेर भन्यौँ। अनि यो चाहिँ सेकेन्ड प्याराग्राफबाट चाहिँ यस्तो दिन प्रतिदिन वातावरण सम्बन्धी समस्याहरू बढिरहेका छन्। बढ्दो सहरीकरण, औद्योगिकरण र प्लास्टिक जन्य पदार्थको प्रयोग जस्ता अनेक कारणले प्लास्टिकको व्यवस्थापनमा असर पुर्याइरहेका छन् हैन। पर्यावरण सन्तुलन र व्यवस्थापनमा प्लास्टिक जन्य पदार्थ फालिएका कारण अनेक समस्या उत्पन्न भइरहेका छन्। अनि प्लास्टिक जन्य फोहोरहरू जथाभावी नफालिदिनु हुन अनुरोध गरिन्छ भनेर चाहिँ वातावरण मन्त्रालयले प्लास्टिकहरू जथाभावी फालिएको कारण प्रब्लम्सहरू आएको भएर यस्तो नफालिदिनु हुन अनुरोध गरिन्छ भनेर प्रेस विज्ञप्ति लेख्यो। सुरुमा के हो किन लेखिएको भनेर लेख्न पर्यो। सेकेन्डमा चाहिँ त्यो प्रब्लमलाई अलिकति डिस्क्राइब गर्नुस् र यसको सल्युसनको लागि चाहिँ हामीले यसो गर्न पर्छ, यस्तो नगरिदिनु हुन अनुरोध गर्दछौँ भनेर केही कुनै एउटा प्रब्लमको सल्युसनको उपायहरू लेखिदिनुहोस्। अनि लास्टमा चाहिँ अब पत्रकार मित्रहरूले पनि अब यसलाई चाहिँ सर्वसाधारणलाई यसको बारेमा जानकारी गराउनुहुनेछ, सुसूचित गराउनुहुनेछ भनेर हामी विश्वास राख्छौँ भनेर चाहिँ यसरी लेख्ने हो है थर्डको प्याराग्राफमा। लास्टमा चाहिँ कसले लेखेको यो प्रेस विज्ञप्ति भनेर त थाहा पाउनु पर्यो। अब अलिकति ठुलो अफिसियलले लेखेको हुन्छ कि प्रेस रिलिज चाहिँ, प्रेस विज्ञप्ति चाहिँ अब वातावरण मन्त्रालयले लेखेको भएपछि अब यहाँ चाहिँ रामकुमार नेपाल जस्तै एउटा नाम जे लेखिदिनु भयो, उहाँ चाहिँ सचिव वातावरण मन्त्रालय हुनुहुँदो रहेछ है। अब यो मन्त्रालय चाहिँ अझै यसमै अटाउन ट्राई गर्नुहोस् अनि एउटा जे पाइ त्यो सिग्नेचर बनाइदिनुहोस् है। यति भएपछि तपाईँहरूको प्रेस विज्ञप्ति भयो। आउटलाइन बनाउनुहुन्छ भने त्यो झन् राम्रो भयो है। एउटा कोठा बनाइदिनुहोस्। अब चाहिँ भरपाई हेरौँ है। भरपाई चाहिँ कसरी लेख्नु? भरपाई भनेको कम्पेन्सेसन हो है। अब नेपाल प्रज्ञा प्रतिष्ठानबाट कालिका पुस्तकालय रसुवालाई उपहार स्वरूप प्रदान गरिएको बृहत नेपाली शब्दकोश 2 प्रति यस पुस्तकालयका प्रमुखले बुझिलिएको भरपाईको नमुना तयार पार्नुहोस् भन्ने क्वेसन छ। र भरपाई लेख्दा पनि हामीले अब आउटलाइन त बनाउनै पर्यो। एउटा कुरा याद राख्नुपर्छ है, स्टार्टिङको लाइन याद राख्नुपर्छ। भरपाई गर्दाखेरि भरपाई दादै, हेर यो लाइन चाहिँ कहिले पनि नबिर्सिनुहोस् है। भरपाई लेख्दा भरपाई दादै, यसलाई तपाईँहरूले याद गरिदिनु भयो भने त झन् राम्रो हुन्छ है। तपाईँको राइटिङ एकदम राम्रो देखिन्छ। भरपाई दादै भन्ने शब्द छुटाउनु भएन। अनि चाहिँ अब यो कम्पनीको नाम लेख्नु पर्यो है। नेपाल प्रज्ञा प्रतिष्ठानबाट नेपाली भाषाको श्रीवृद्धिका लागि कालिका पुस्तकालय रसुवालाई नेपाली भाषा प्रेमीको भाषिक शुद्धता एवं अर्थबोधमा सहजता होस् भन्ने हेतुले प्रदान गरिएको बृहत नेपाली शब्दकोश
2 प्रति निम्नानुसार बुझिलिएको भरपाई गरिदिए। अब त्यो प्रज्ञा प्रतिष्ठानले चाहिँ कालिका पुस्तकालयलाई नेपाली भाषाको उत्थान होस् भनेर 2टा नेपाली भाषाको शब्दकोश पठाएको रहेछ। त्यसको भरपाईको बुझिलिएको भरपाई गरिदिए भनेको है। अब यसमा चाहिँ एउटा कोठा बनाउनुपर्छ भरपाईमा। अब भरपाई बुझ्नेको नामथर, यो बक्स पनि तपाईहरुले पेन्सिलले बनाउनुस् है। भरपाई बुझ्नेको नामथर लेख्यौ, अनि त्यो बुझ्ने मान्छेकै पद, त्यही मान्छेको ठेगाना, त्यही मान्छेको हस्ताक्षर। अब यो पनि तपाईहरुले टेबल सम्झिने हो है, केही त्यसो सम्झिने तरिका पनि छैन, यतिकै सम्झिदिने। बुझ्नेको नामथर, पद, ठेगाना, हस्ताक्षर। अब बुझ्नेको नामथर एउटा नाम लेखिदिनुस्, रामप्रसाद शर्मा। अब पद चाहिँ उहाँको पुस्तकालय प्रमुख रहेछ, कालिका पुस्तकालयको प्रमुख हुनुहुँदो रहेछ। ठेगाना चाहिँ रसुवा धुन्चे, र यो चाहिँ हस्ताक्षर भयो है, जे भए पनि भयो। अनि लास्टमा यो भरपाई गरेको लास्टमा चाहिँ त्यो भरपाई गरेको त्यो मिति हुन्छ नि, यसरी लेख्ने है। मिति जहिले पनि राइट मोस्ट कर्नर भनेर अघि भनेका थियौँ, तर भरपाईमा चाहिँ एक लाइन छोडेर लेफ्ट मोस्ट कर्नरमा तपाईहरुले मिति लेख्नुपर्ने हुन्छ। आजको यस भिडियो लेक्चरको नोट्स चाहिँ तपाईहरुले डिस्क्रिप्सनमा दिएको फर्म फिलअप गरेर पाउन सक्नुहुन्छ।